रामचरण पाठकको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र 100 को ट्रेलर सार्वजनिक भएको छ। यो चलचित्र माघको 18 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रले भ्रष्टाचार र प्रेमको कुरालाई जोडेको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै यसका निर्देशक पाठकले युवाहरूले यो चलचित्र हेर्नै पर्ने बताएका छन्। सबै नेपालीले भ्रष्टाचार विरुद्ध आफ्नो तवरबाट कदम मात्र उठाएको खण्डमा देशमा भ्रष्टाचार नहुने उनको भनाइ थियो। रन्जु प्रधानको कथामा तयार भएको चलचित्रमा राजाराम पौडेल, मनोज गजुरेल, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, रवि डङ्गोल लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रका कार्यकारी निर्माता राजाराम पौडेलले चलचित्रको कथावस्तु नेपालको माटो सुहाउँदो भएको बताएका छन्। चलचित्रले बाबुले भ्रष्टाचार गर्दा उसका छोराछोरीको जीवनमा कस्तो असर पर्छ भन्ने देखाउन खोजेको बताइएको छ। यसैबीच नेपाली कथानक चलचित्र बुलबुलको दोस्रो टिजर सार्वजनिक गरिएको छ। टिजरमा चलचित्रका दुई मुख्य पात्र टेम्पोमा डेटिङको कुरा गरिरहेका देखिन्छन्। सुस्तिमा खड्का चलचित्रको शीर्ष भूमिकामा छिन्। टिजरमा उनीसँगै अर्का मुख्य पात्र मुकुन भुसाल देखिन्छन्। चलचित्रलाई साँघुरोका लेखक विनोद पौडेलले निर्देशन गरेका हुन्। उनको यो फिचर फिल्ममा डेब्यू निर्देशन हो। चलचित्रमा स्वस्तिमा टेम्पो चालकको क्यारेक्टरमा देखिने छिन्। उनले 1 महिना भन्दा बढी समय दिएर टेम्पो चलाउन सिकेकी थिइन्। चलचित्रमा लक्ष्मी बर्देवाले स्वस्तिमाको टेम्पो चालक साथीको भूमिका निर्वाह गरेकी छिन्। फागुन 3 गते रिलिज हुने चलचित्रमा बुद्धि तामाङ, मुकुन भुसाल, उज्जवल अधिकारी, दीपक छेत्री, जोयस पाण्डे, आशिका पाण्डे लगायतका कलाकारले अभिनय गरेका छन्। क्रीबाट नेपाली रजतपटमा देखा परेकी अभिनेत्री अदिति बुढाथोकी एभरेस्ट सूर्य बोहराको नयाँ चलचित्र हेलो जिन्दगीमा अनुबन्धित भएकी छिन्। बोहराको निर्देशन रहने चलचित्र एभरेस्ट सूर्य बोहरा फिल्म्सको सहकार्यमा बिरजना एन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको हो। हाल चलचित्रका लागि बुढाथोकी र निर्माण टिमबीच सम्झौता भइसकेको छ। चलचित्रमा अन्य कलाकार को रहनेछन् भन्ने बारे खुलाइएको छैन। बोहराले यसअघि चलचित्र भैरे निर्माण गरेका थिए। लामो समय अमेरिका बसेर फर्किएका उनले निर्माण तथा निर्देशन गरेको उक्त चलचित्रले नेपाली बक्स अफिसमा भने कुनै जादु गर्न सकेन। चलचित्र असफल भए पनि करोड क्लबमा प्रवेश गरेको भन्दै सफलताको केक काटेका बोहराले यसै चलचित्रबाट केही दिन अगाडि सम्पन्न ग्लोबल नेपाली चलचित्र संगीत सञ्चार तथा सामाजिक अवार्ड 2018 मा उत्कृष्ट निर्देशकको अवार्ड समेत प्राप्त गरेका थिए। टेलिभिजन रियालिटी शो बिग बोस 12 को उपाधि दीपिका कक्करले जितेकी छिन्। उनले ट्रफीसँगै 50 लाख नगद उपहार जितिन्। 15 हप्तासम्म आइपुग्दा दीपिकासँगै श्रीशान्त, रुमिल चौधरी, दीपक ठाकुर र कर्णवीर बोहरा ग्रान्ड फिनालेमा पुगेका थिए। टेलिभिजन रियालिटी शोका होस्ट सलमान खान थिए। विजेता बनेकी दीपिकाले शोलाई श्रीशान्तले जिते पनि उत्तिकै खुसी हुने बताएकी थिइन्। दीपिका र श्रीशान्त मिल्ने साथीसँगै दाजु बहिनी पनि हुन्। दर्शकको भोटको आधारमा विजेता घोषणा गरिएको हो। पहिलो सिजनमा विजेतालाई 1 करोड नगद उपहार राखिएको थियो। सिजन 12 मा विजेताका लागि नगद उपहार 42 लाख मात्रै राखिएको छ। गुरुङ समुदायले पुरानो वर्ष कुकुर वर्ग खी लोलाई बिदाई गरी नयाँ वर्ष फो लो बङ्गुर वर्गको स्वागत गरेको छ। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको गुरुङ समुदायको विश्वास छ। आफ्नो मौलिक पर्व मनाउन राजधानीमा रहेका गुरुङहरू आइतबार टुडीखेलमा भेला भएका थिए। मौलिक परिकार चाखे, गीत गाए, रमाए। तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषद लोसार मूल आयोजक समिति गरेको सामूहिक लोसार महोत्सवमा पाकादेखि युवा युवतीसम्म सांस्कृतिक मौलिकता झल्कने पहिरन तथा वेशभूषामा देखिएका थिए। उनीहरूले विभिन्न सांस्कृतिक झाँकी समेत प्रदर्शन गरे। महोत्सवमा पुरुषहरू अल्लोबाट बनेको भाङ्रा र कछाड सहित आएका थिए भने महिला चाहिँ गुन्यौ चोली र घलेक लगाएर। तमु सत्व अनुसार प्रत्येक पुष 15 मा लोसार मनाउने परम्परा रहिआएको परिषदका अध्यक्ष रेशम गुरुङले बताएका छन्। उनका अनुसार तमु लोसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्छ। प्राचीन तमु प्यो शास्त्रका अनुसार तमु लोसारका दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। जस अनुसार विभिन्न 12 जनावरका नामबाट 12 वर्ग निर्धारण गरिएको हुन्छ। महोत्सवमा भेटिएका 60 वर्षीय लामा इन्द्र तमुका अनुसार लोसारमा वर्षभरिका दुःख पीडा भुलेर आफन्त साथीभाइ एक ठाउँमा भेला भई मिठो मसिनो खाँदै रमाइलो गर्छन्। सेलरोटी, 3 पाने, रक्सी, ढिँडो जस्ता खाना मौलिक
खानेकुरा अन्तर्गत पर्छन्। सुख शान्तिको कामना गर्दै लामाहरूले पूजापाठ गरेर पुरानो वर्षलाई बिदाई गरेपछि नयाँ वर्षलाई स्वागत गर्ने परम्परा छ। यसपछि लामाहरूले विशेष मन्त्र जप गरिएको धागो बाँधिदिन्छन्। महिलालाई 7 फेरो र पुरुषलाई 9 फेरो पहेँलो धागो घाँटीमा बाँध्ने गरिन्छ। परापूर्व कालदेखि मनाइँदै आएको पर्व नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले पनि महोत्सव गरिएको परिषद अध्यक्ष रेशम गुरुङले बताए। आफ्नोपन जोगाउन खानपान, भेषभूषा तथा चाडपर्व भावी पुस्तालाई सिकाउँदै आएका छौं, उनले भनेका छन्। मिस पूर्वाञ्चल 2018 को उपाधि पूजा श्रेष्ठले जितेकी छिन्। सुनसरीको धरानमा आयोजित फाइनलमा पूजाले उपाधिसँगै स्कुटी र हङकङ भ्रमणको अवसर प्राप्त गरिन्। यस्तै धनकुटाकी अनिला छेत्री फर्स्ट रनरअप बन्न सफल भइन्। उनले नगद 1 लाख सहित अन्य विभिन्न पुरस्कार प्राप्त गरेकी छिन्। इटहरीकी तपस्या रणपहेली सेकेन्ड रनरअप बन्न सफल भई नगद 50,000 र विभिन्न पुरस्कार प्राप्त गर्न सफल भइन्। कार्यक्रममा मिस नेपाल 2018 की श्रृङ्खला खतिवडा विशेष आकर्षणको रूपमा रहेकी थिइन्। नेपाली चलचित्र क्षेत्रमा चर्चामा रहेको धेरै जोडी मध्येको एक जोडी हो अभिनेता अर्पण थापा र अभिनेत्री ऋचा शर्मा। उनीहरू प्रेममा रहेको चर्चा चलचित्र वृत्तमा नचलेको पनि होइन, तर उनीहरू स्वयंले भने आफूहरू राम्रो साथी रहेको बताउँदै आएका छन्। उनीहरू दुई मिलेर यसअघि हरर चलचित्र सुनकेसरी निर्माण गरेका थिए, जुन बक्स अफिसमा सफल हुन सकेन। चलचित्रको असफलतासँगै यी दुई बीचको सम्बन्ध पनि चिसिएको चर्चा चलचित्र क्षेत्रमा हुने गरेको छ। यी दुई मिलेर निर्माण गर्ने भनिएको चलचित्र सुनकेसरी 2 को कुनै अत्तो पत्तो छैन। यसैबीच अर्पणको निर्देशनमा बन्न लागेको चलचित्र घरको बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी औपचारिक घोषणा गरियो। चलचित्रलाई शर्मिला पाण्डेले निर्माण गर्न लागेकी छन्। यो चलचित्र पनि हरर जनरामै बन्न लागेको हो र कथा पनि अर्पणले नै लेखेका हुन्। कार्यक्रममा निर्माण पक्षले चलचित्रका लागि 2 अभिनेत्रीको खोजी भइरहेको बताएपछि थाहा भयो त्यस टिममा ऋचा भने छैनन्। ती 2 नायिका पुराना हुनेछन् या नयाँ अनुहार त्यो निर्माण पक्षलाई नै थाहा होला। तर हालका लागि उब्जिएको प्रश्न वा कौतूहलताको विषय यो हो कि अर्पणको घरमा ऋचा अट्लिन् त? अर्को पाटोमा चलचित्र वृत्तमा चलेको हल्ला अनुसार नै ऋचा र अर्पणको सम्बन्ध बिग्रिएको हो भने कतै सुनकेसरी 2 का लागि लेखिएको कथामा घर बन्न लागेको त होइन भन्ने प्रश्न आम चलचित्र कर्मीका मनमा उब्जिएको छ। वास्तविक कथामा आधारित चलचित्र बोबीपछि सोही कथाको निरन्तरता स्वरूपको बोबीको दोस्रो सिरिज निर्माण हुने भएको छ। चलचित्रको पहिलो सिरिज गत असारमा रिलिज भएको थियो। मिलन चाम्सले निर्देशन गरेको यो चलचित्रले सिने उद्योगमा उस्तो व्यापार भने गरेको थिएन। उमेश थापा र कविता गुरुङको वास्तविक कथामा निर्माण भएको यो चलचित्र विदेशका विभिन्न शहरमा सो गरिएको थियो। मिलन चाम्सले नै निर्देशन गर्ने बोबी 2 मा भने उमेश र कविताको संघर्ष र सफलतालाई देखाइनेछ। निर्देशक चाम्सले भने बोबी 2 मा पहिलो भागमा अटाउन नसकेको उनीहरूको बाँकी कथा प्रस्तुत गर्नेछौं। यसमा विशेष गरी उनीहरूको संघर्ष र सफलतालाई जोड दिनेछौं। उमेश र कविताको बाँकी कथालाई नरेश भट्टराईले पटकथामा ढाल्ने भएका छन्। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको ब्यानरमा निर्माण हुने चलचित्रलाई नवराज उप्रेतीले खिच्नेछन् भने बनिस शाहले सम्पादन गर्ने पक्का भएको छ। चैत दोस्रो साताबाट छायाङ्कनमा जाने यो चलचित्रको 90% नर्वेमा खिचिनेछ। बाँकी 10% काठमाडौँ र पोखरामा खिचिने बताइएको छ। विपरीत लिङ्गी बीचको स्पर्श, यस्तोमा एक अर्काको फिलिङ्स कस्तो होला? चिसो या न्यानो? अनुभूतिमा न्यानोपन आएन भने त्यस्तो सम्बन्ध कसरी अघि बढ्छ? भारतीय समलिङ्गी समुदायको समस्या र मनोविज्ञान समातेर विजय तेन्दुलकरले झण्डै 4 दशक अघि नाटक लेखेका थिए, मित्राची गोष्ठ। यही नाटक यति बेला नेपालीमा अनुवाद भएर मञ्चन भइरहेको छ अनामनगर स्थित मण्डला थिएटरमा। मित्राची गोष्ठलाई सागर चन्दले साथीको कथाको रूपमा नेपाली रङ दिएका छन् भने निर्देशक गरेकी छन् रेणुका कार्कीले। नाटकले समलिङ्गी सम्बन्ध र त्यसको जटिलतालाई पस्केको छ। वैयक्तिक अनुभूति, प्रेम र समलैङ्गिक मनोविज्ञानको विरुद्ध परम्परागत सामाजिक मान्यता र त्यसले निर्माण गर्ने जटिल सम्बन्धलाई कलाकारहरूले अभिनय मार्फत प्रस्तुत गरेका छन्। पुरुषको स्पर्श पाएर पनि चिसोपनको अनुभूति गर्ने र आफू जस्तै महिलालाई मन पराउने सुमित्रा नाटकको केन्द्रीय पात्र हुन्। उनकै प्रेम कथा वरिपरि अन्य पात्रको यौन र मनोविज्ञान जोडिएर आउँछ। कलेज
बढ्दै गरेको समयको युवा मनोविज्ञान र उनीहरूबीचको लैङ्गिक अन्योलता पनि नाटकले पस्केको छ। सुमित्रा बनेकी सुषमा निरौलाले निभाएकी साहसिक चरित्र प्रशंसनीय लाग्छ। कथावाचक बाबुलाल बनेका आयुष प्याकुरेल र डेरा पार्टनर पाण्डु बनेका अनिल सुब्बाको अभिनय पनि उत्तिकै प्रशंसा गर्न लायक छ। यसबाहेक सूर्यमान लिम्बू र शारदा अधिकारीले पनि नाटकमा अभिनय गरेका छन्। दृश्य परिवर्तनको स्मुथनेस नाटकमा राम्रो लाग्छ। प्रकाशका माध्यमबाट एउटै स्पेसमा पनि पुस्तकालय, क्यान्टिन, डेरा, पिकनिक स्पटदेखि बारसम्मको दृश्य व्यवस्थापन गरिएको छ। पात्र मनोविज्ञान अनुसारको संगीत परिचालन ठिकै छ। समलिङ्गी समुदायका लागि भने नाटक निराशावादी लाग्न सक्छ। समलिङ्गी या तेस्रो लिङ्गी समस्या भारतीय समाज जति अनुदार छ, नेपाली समाज त्यस्तो छैन। यहाँ समलिङ्गी भएकै कारण छोरीलाई घरबाट निकाल्ने र कलेजबाट रेस्टिकेट गर्ने जस्ता घटना सायदै पाइन्छ। उनीहरू आत्मस्वाभिमान साथ शिर ठाडो पारेर हिँड्ने अवसर पाउँछन्। नागरिकताको कानूनी हक समेत उपलब्ध गराइएको छ। तर नाटकमा यी सबै घटनाहरू मात्रै होइन, समलिङ्गी भएकै कारण सुमित्राले आत्महत्या गर्छिन्। समलिङ्गी समुदायलाई यसले उत्प्रेरणा होइन, निराशा दिन्छ। यस हिसाबले यो नाटक नेपाली भन्दा बढी भारतीय एलजीबीटी समुदायको कथा झैं लाग्छ। चरित्र विश्लेषण र नेपालीकरणमा नाटक चुकेको छ। साइलेन्ट एक्टको प्रस्तुति रहेको नाटक पुस 22 गतेसम्म मञ्चन हुने बताइएको छ। यस वर्षको पहिचान पुरस्कार सरस्वती प्रतीक्षाकृत नथिया र उन्मुक्त पुस्ताको आफरलाई प्रदान गरिने भएको छ। पहिचान पुरस्कार कोषले छनौट सूचीमा परेका 5 पुस्तक मध्येबाट 2 पुस्तकलाई पुरस्कृत गर्ने निर्णय गरेको जनाइएको छ। पुरस्कारको राशि 2 लाख रुपैयाँ रहेको छ। यस वर्ष पहिचान पुरस्कारका लागि उन्मुक्त पुस्ताको आफर, सरस्वती प्रतीक्षाको नथिया, नवीन जिरेलको भीषण दिनहरू, वसन्त बस्नेतको बतरको विस्मय र गणेश राईको फोकल्यान्ड जर्नल छानिएका थिए। आफर दलितलाई केन्द्र भागमा राखेर लेखिएको कविता संग्रह हो भने नथियावादी समुदायमा आधारित छ। राजधानीका अधिकांश पिताहरूले हरेक साता रङ फेर्ने गरेका छन्। प्रत्येक साताको शुक्रबार नेपाली सिनेमाघरमा नयाँ चलचित्र प्रदर्शन हुन्छन्। तर बिहिबार बिहानैबाट राजधानीको सार्वजनिक भित्ताहरू तिनै फिल्मका पोस्टर बोकेर बिउजन्छन्। अबदेखि भने राजधानीको गल्ली तथा त्यसका भित्तामा नेपाली चलचित्रको पोस्टर टाँस्न नपाइने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका भित्तामा पोस्टर टाँस्न नदिने भएको हो। राजधानीमा एक कार्यक्रम आयोजना गर्दै चलचित्र निर्माता संघले राजधानीका भित्तामा चलचित्रको पोस्टर टाँस्न रोक लागेको जानकारी गराएको हो। कार्यक्रममा संघका वरिष्ठ उपाध्यक्ष केशव भट्टराईले निर्माताको प्रसार सहजताका लागि पोस्टर टाँस्नुको विकल्पको खोजी भइरहेको जानकारी दिए। महानगरपालिकाले बोलाएर काठमाडौँमा फिल्मको पोस्टर टाँस्न अबदेखि नपाइने जानकारी दिएको छ। उनले भने छिटै विकल्प खोज्नुपर्छ। दोस्रो रोल्पा महोत्सवलाई सभ्य बनाउने विषयमा सरकारवालाहरूसँग छलफल भएको छ। रोल्पा उद्योग वाणिज्य संघको आयोजनामा रोल्पाको सुलीचौरमा हुन लागेको दोस्रो रोल्पा महोत्सवलाई थप सभ्य र भव्य बनाउनका लागि सर्वपक्षीय छलफल गरिएको हो। रोल्पा उद्योग वाणिज्य संघको आफ्नै हलमा कार्यक्रम सम्पन्न भएको हो। छलफल कार्यक्रममा रोल्पाको 1 नगरपालिका र परिवर्तन गाउँपालिकाका अध्यक्ष बाहेक 8वटै गाउँपालिकाका जनप्रतिनिधि, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि, राजनैतिक दलहरू, पत्रकारहरू लगायतको कार्यक्रम उपस्थित रहेको थियो। कार्यक्रमको अवसरमा रोल्पा वाणिज्य संघका अध्यक्ष विश्वकुमार चन्दले प्रस्तावना पत्र पेश गरेका थिए, जसमा महोत्सवका आकर्षण, महोत्सव अवधिमा हुने खर्च लगायतको बारेमा कार्यक्रममा प्रस्तुत गरिएको थियो। महोत्सव सञ्चालनका लागि 61,85,500 रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। सुनिल स्मृति गाउँपालिका सुलीचौरमा सम्पन्न हुने दोस्रो व्यवसायिक कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 को मुख्य आकर्षकका रूपमा रोल्पा जिल्लामा उत्पादन हुने विभिन्न स्थानीय वस्तु जस्तै त्यहाँका जडीबुटी, खाद्य वस्तुहरू, मकै, कोदो, फापर लगायत अन्य नगदे बालीहरू, सिमी, भाङ्गो, जेलवाङ, गाम, थवाङ तिरका अल्लो धागोबाट बनेका विभिन्न किसिमका वस्तुहरू लगायत यहाँको संस्कृति अनुसारका वाद्यवादन, झाँकी, पैसारू, नाच हुने बताइएको छ, जसलाई विशेष प्राथमिकतामा राखिने बताइएको छ। महोत्सव माघ 18 गतेदेखि 24 गतेसम्म सञ्चालन गरिने आयोजकको भनाइ छ। अध्यक्ष विश्वकुमार चन्दको संयुक्तमा महोत्सव मूल आयोजक समिति समेत गठन गरिएको छ। केही समय अघि म्युजिक भिडियो निर्देशक शंकर विशीले चलचित्र निर्देशन गर्ने खबर सार्वजनिक भएको थियो। तर उनले कस्तो चलचित्र निर्देशन गर्न लागेका हुन् त्यो भने खुलाइएको थिएन। आफ्नै पटकथामा विशीले कमेडी चलचित्र बनाउन लागेको खबर सार्वजनिक भएको छ। यो चलचित्रका लागि शीर्ष भूमिकामा हास्य कलाकार केदार घिमिरे माग्ने बुढालाई प्रस्ताव गरिएको छ। निर्देशक विशीले भने चलचित्रका लागि उहाँसँग कुरा गरेको हो, तर कागजी सम्झौता भने भइसकेको छैन। विशीका अनुसार घिमिरेले
पटकथा रुचाएका छन्। शङ्करले आफूले 24 वर्ष म्युजिक भिडियोमा काम गरेको अनुभवले पनि चलचित्र निर्देशन गर्ने आँट गरेको बताएका छन्। उनले भने 24 वर्षभन्दा लामो समय म्युजिक भिडियोमा बिताएको छु, अब त आफूलाई पनि स्तरोन्नति पनि त गर्नु पर्यो नि होइन र। बिसीले चलचित्रको नाम भने खुलाउन चाहेनन्। कलाकारहरू फाइनल भएपछि कार्यक्रम नै गरेर चलचित्रको नाम सार्वजनिक गर्नेछौं उनले भनेका छन्। यो वर्षको नारायण गोपाल युवा संगीत पुरस्कार युवा गायक तथा संगीतकार अजर जंगमलाई प्रदान गरिने भएको छ। पुरस्कार छनौट समितिका अध्यक्ष एवं वरिष्ठ गीतकार विश्व बल्लभको अध्यक्षतामा बसेको बैठकले जंगमलाई उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरेको राष्ट्रिय युवा सेवा कोषका अध्यक्ष भीमबहादुर अधिकारीले बताएका छन्। उक्त पुरस्कारको राशि 40,000 स्वर्ण पदक र प्रमाणपत्र रहेको छ। यस्तै अरनिको युवा कला पुरस्कार यो वर्ष युवा कलाकारद्वय समुद्रमान श्रेष्ठ र सुन्दर लामालाई संयुक्त रूपमा प्रदान गरिने कोषले जनाएको छ। उक्त पुरस्कारको राशि संयुक्त रूपमा रु 50,000 स्वर्ण पदक र प्रमाणपत्र रहेको छ। विक्रम सम्वत 2048 सालमा स्थापित नारायण गोपाल युवा संगीत पुरस्कार विविध सांगीतिक विधामा निरन्तर सक्रिय रहँदै संगीत गायनका कलात्मकता एवं सृजनशीलताको श्रीवृद्धिमा मुलुकको मौलिक सांस्कृतिक प्रविधिमा प्रतिबद्ध रही योगदान पुर्याउने 40 वर्ष ननाएका युवा गायक तथा संगीतकारलाई प्रदान गरिँदै आएको छ। कोषले राष्ट्रिय विभूति अरनिको स्मृति एवं सम्मानको साथै कलाको संरक्षण र विकासमा प्रोत्साहन गर्न 2057 सालमा अरनिको युवा कला पुरस्कार स्थापना गरेको थियो। अभिनेत्री वर्षा शिवाकोटी बुद्ध एयरको ब्रान्ड एम्बेसडर बनेकी छिन्। सन् 2019 को सुरुवातसँगै बुद्ध एयरले उनलाई सोशल मिडिया ब्रान्ड एम्बेसडरमा अनुबन्धित गरेको हो। सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै उनले बुद्ध एयरसँगको सहकार्यले आफू खुसी रहेको बताएकी छिन्। अभिनेत्री शिवाकोटी भर्खरै चलचित्र वीरविक्रम 2 को मुस्ताङ छायाङ्कन सकेर काठमाडौँ फर्किएकी छन्। चलचित्र चौका दाउको टोली प्रचारका लागि देश दौडाहामा निस्किएको छ। प्रचारकै क्रममा चौका दाउको टोली हेटौँडा पुगेको छ। मंगलबार हेटौँडाका पत्रकारहरूसँग साक्षात्कार गरेर चलचित्र युनिट आज चितवन पुगेको छ। चलचित्र चौका दाउ सामाजिक कमेडी कथा उठान गरेको चलचित्र हो। चलचित्रका निर्देशक पूर्णेन्द्र झाले नेपाली समाजमा हुने गरेको यथार्थ घटनालाई हास्य व्यङ्ग्यका रूपमा चलचित्रमा देखाएको बताए। चलचित्रकी अभिनेत्री वर्षा राउतले चौका दाउले समाजमा हास्य व्यङ्ग्य मार्फत सकारात्मक सन्देश दिनेमा आफू विश्वस्त रहेको बताएकी थिइन्। आफू 4 जना कलाकारको दाउमा पर्ने मेजर भूमिकामा रहेको बताउँदै नजानेर गरिने गल्तीले भविष्यमा आउने अप्ठ्याराहरूसँग गर्नुपर्ने सामना चलचित्रमा रहेको उनको भनाइ थियो। कलाकार सन्तोष पन्तले लामो समयपछि आफूले सोचेको र आफूलाई फिट हुने चलचित्रमा काम गरेको भन्दै मुख्य जिम्मेवारी चलचित्रमा वहन गरेको बताए। उनले पहिलो पटक चलचित्रको प्रमोसनका लागि हिँडेको बताउँदै यस्ता टुर कार्यक्रमले प्रत्यक्ष रूपमा आफूलाई पत्रकार र दर्शकसँग नजिक हुने वातावरण बन्ने बताएका थिए। चलचित्र चौका दाउ पुस 27 गतेदेखि प्रदर्शनको प्रचारमा रहेको छ। गायिका देविका वन्दनाले काठमाडौँमा आयोजित एकल गायन कार्यक्रममा आफ्ना लोकप्रिय गीत सङ्गीत प्रस्तुत गरेकी छिन्। अघिल्लो साता प्रज्ञा प्रतिष्ठानमा आयोजित सांगीतिक कार्यक्रममा गायिका वन्दनाले 2 दर्जन लोकप्रिय गीत प्रस्तुत गरेकी हुन्। रोटरी क्लब त्रिपुरेश्वरले बालबालिकाहरूको शिक्षाका लागि सहयोग गर्ने उद्देश्यले आयोजना गरेको देविका वन्दना एकल साँझमा गायिका वन्दनाले आफ्ना नयाँ तथा पुराना गीतहरू प्रस्तुत गरेकी हुन्। 3 घण्टासम्म सञ्चालन भएको कार्यक्रममा गायिका वन्दनाले यस्तै रहेछ यहाँको चलन, एउटा परदेशी, यो माया के हो, भरे आउँछु सपनीमा लगायतका गीतहरू प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा उनले आफ्ना 15 वटा लोकप्रिय चलचित्रका गीतको मेडले पनि प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा गायिका वन्दनालाई गायक तथा संगीतकार शम्भुजित बास्कोटा, गायक आनन्द कार्की, नरहरि प्रेमी, राजन इसान, दीक्षित पौडेल, बेजेश पौडेल तथा राजेश महर्जनले साथ दिएका थिए। उक्त कार्यक्रममा सन्दीप छेत्रीले स्ट्यान्ड अप कमेडी मार्फत दर्शकलाई हँसाएका थिए। चलचित्र लुटबाट चर्चामा रहेका निर्देशक निश्चल बस्नेत पछिल्ला केही वर्ष यता अभिनयमा व्यस्त रहँदै आएका छन्। गत वर्ष निश्चल अभिनीत चलचित्र 2 रुपैयाँ प्रदर्शनमा आएको थियो, जुन व्यावसायिक हिसाबले सफल भयो। त्यस्तै यो वर्ष निश्चल अभिनीत चलचित्र प्रसाद प्रदर्शनमा आएको थियो, जुन अझै केही हलमा प्रदर्शन भइरहेको छ। यता अभिनेत्री स्वस्तिमा खड्का एकपछि अर्को गर्दै नयाँ चलचित्रमा काम गरिरहेकी छिन्। हाल विकासराज आचार्यको निर्देशन रहेको चलचित्र 1000 जुनीसम्मको छायाङ्कनमा व्यस्त रहेकी छिन्। निश्चल र स्वस्तिमाको जोडी सिने नगरीमा हिँड्छ। धेरैले
स्वस्तिले निश्चलसँग विवाह गरेपछि स्वस्तिमाको करियरलाई फलिफा भएको पनि बताउँदै आएका छन्। यो जोडी ठूलो पर्दामा अहिलेसम्म एकसाथ देखिएका छैनन्, तर पछिल्लो समय मिडियामा आइरहेको खबर अनुसार निश्चल र स्वस्तिमा एकसाथ एकै सिनेमामा देखिने भएका छन्। घामरसेरे नाम रहेको चलचित्रलाई हेमराज विशीले निर्देशन गर्दैछन्। बुझे अनुसार यो चलचित्रको लागि निश्चल फाइनल भइसकेका छन्। उनले 20 लाख पारिश्रमिक समेत लिएको चर्चा यति बेला नेपाली चलचित्रको बजारमा चल्न थालेको छ। यता स्वस्तिमासँग पनि मौखिक रूपमा कुरा भइसकेको र लिखित सम्झौता गर्न बाँकी रहेको बताइएको छ। हाल चलचित्रको छायाङ्कनमा व्यस्त रहेकी नायिका स्वस्तिमा काठमाडौँ आएपछि उक्त चलचित्रमा साइन गर्ने बुझिएको छ। यो चलचित्रको छायाङ्कन माघको पहिलो साता हुनेछ भने निर्माण टिमले अर्को वर्षको वैशाखमा चलचित्र रिलिज गर्ने तयारी गरिरहेको बताइएको छ। राष्ट्रिय दाइ भाउजूको रूपमा समेत चर्चित रहेका निश्चल र स्वस्तिमाको जोडीलाई ठूलो पर्दामा एकसाथ कस्तो देखिने हो, दर्शकमा कौतूहलता पक्कै थपिएको छ। अभिनेत्री प्रियङ्का कार्की नेपाली चलचित्र जगतकी अहिलेकी नम्बर 1 नायिका हुन्। उनी चलचित्रमा निकै व्यस्त छिन्। धेरै निर्माता निर्देशकको रोजाइमा परेकी यी अभिनेत्रीलाई दर्शकले पनि पत्याएका छन्। अभिनयसँगै गीत गाउने रहर पलायो कार्कीमा। निर्मातालाई पनि के चाहियो र, चलेका कलाकारले गीत गाउँदा हिट हुन्छ भन्ने भ्रम पर्यो। त्यसैले कार्कीको आवाजमा चलचित्र अनागतमा समावेश कसलाई पोखौं बोलको गीत सार्वजनिक भएको 1 हप्ता भयो यिनै अभिनेत्रीको स्वरमा। तर 1 साता भन्दा बढीको समयमा युट्युबमा यो गीतले 38,000 को हाराहारीमा भ्युज पाएको छ। यो निकै नै कमजोर भ्युज हो। दर्शकले गायक सुरज शाही ठकुरीको स्वरलाई राम्रै भनेका छन् भने प्रियङ्काको स्वरका कारण गीत बिग्रिएको पनि बताएका छन्। दर्शकले प्रियङ्कालाई राम्रो कलाकार भएकाले चलचित्रमा अभिनय नै गर्न सुझाव दिएका छन्। नायिका कार्की बेला बेला यस्ता चाहना राख्छिन्, तर गरिएको चाहना सबै सफल हुँदैन। गत आइतबार चण्डोल स्थित कुण्डलिनी क्लब पृथक डिजाइनका राता पहिरनले दुलै जस्तै सजिएको थियो र अवसर थियो आइसी ट्रेनिङ इन्स्टिच्युट तथा आइसी आर्ट अफ फेसन कलेजले प्रत्येक वर्ष आयोजना गर्ने रेड फेसन शोको। रेड शोमा यो वर्ष पनि विद्यार्थी, मोडल, फेसन डिजाइनरहरूको प्रस्तुति पृथक रह्यो। फेसन शोमा स्कुल र कलेजका गरी 288 जना फेसन डिजाइनर तथा 93 जना इन्टेरियर डिजाइनरले फरक थिमका राता पहिरनमा प्रस्तुति दिएका थिए। विभिन्न समूहमा दिइएको प्रस्तुतिको आधारमा उत्कृष्ट 4 विधामा विजेताको साथै अपकमिङ डिजाइनर छनौट गरिएको थियो। सन् 2012 मा आयोजित मिस नेपालमा शुभेच्छा खड्काले मिस इन्टरनेसनल नेपालको उपाधि जितेकी थिइन्। यसपछि स्टेज कार्यक्रम र टेलिभिजनमा बढी व्यस्त देखिएकी खड्का अब पनि चलचित्रको पर्दामा देखिँदैछिन्। उनले अभिनय गरेको पहिलो चलचित्र रणवीर माघ 18 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाली चलचित्रमा मिस नेपाल प्रतिस्पर्धासँग जोडिएका धेरै सुन्दरीले पाइला राखिसकेको अवस्थामा शुभेच्छाले पनि सोही बाटो समातेकी हुन्। शुभेच्छालाई यो चलचित्र मार्फत सम्भावना बोकेकी एक नायिकाको रूपमा हेरिएको छ। उनी भन्छिन्, म मिस नेपालमा भाग लिइसकेपछि चलचित्रमा आउन खोजेकी थिएँ। धेरै चलचित्रको कथा पनि सुनेकी हुँ, तर मलाई कथा खासै मन परेन। तर जब यो चलचित्रको कथा सुने यसपछि भने काम गर्ने इच्छा जाग्यो। उनले चलचित्रको टिम पनि राम्रो भएको सुनाई। लभ स्टोरी र एक्सन मिश्रित यो चलचित्रमा शुभेच्छाको साथमा सुशील सिटौला, सुपुष्पा भट्ट, प्रशान्त ताम्राकर, टिका पहाडी, नरेश पौड्याल, हरिहर शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा कथा, पटकथा, संवाद तथा निर्देशन गोविन्द सिंह भण्डारीको रहेको छ। चलचित्रमा गोमा विष्ट थापा र दिपेन्द्र रेग्मीको लगानी रहेको छ। चलचित्रमा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन, चन्द्र पन्तको एक्सन, रामजी लामिछाने र सुरेन्द्र बसेलको कोरियोग्राफी रहेको छ। डीएस डिजिटलको ब्यानरमा बन्न लागेको चलचित्रकार अभिनेत्री सुरक्षा पन्त फाइनल भएकी छिन्। चलचित्रमा अभिनेता अर्पण थापा यसअघि नै फाइनल भएका थिए। शर्मिला पाण्डे र दिपेन्द्र के खनालको निर्माण रहने चलचित्र अभिनेता तथा निर्देशक अर्पण थापाले नै निर्देशन गर्दैछन् भने सहनिर्मातामा सन्तोष अधिकारी रहेका छन्। चलचित्रको कथा समेत अर्पणले नै लेखेका हुन्। निर्माती पाण्डेले यसअघि चलचित्र लभ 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 र चङ्गाचेट निर्माण गरेकी थिइन्। माघबाट फ्लोरमा जाने भनिएको चलचित्र पूर्णतया हरर कथामा आधारित हुनेछ। चलचित्रका लागि एक नायिकासँगै अन्य कलाकारको खोजी भइरहेको पनि निर्माण पक्षले बताएको छ।
पछिल्लो समय चलचित्र प्रदर्शनका लागि अनेकौं फन्डा अपनाउन थालिएको छ। आगामी माघ 18 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र गोपीले आफ्नो प्रचारलाई व्यापक बनाउँदै प्रचारको अनौठो शैली अपनाएको छ। केही समय अगाडि मात्रै नेपाल भित्रिएको नेपालकै एकमात्र हट एयर बेलुनमा आफ्नो पोस्टर टाँसेर चलचित्रले पोखरामा प्रचार सुरु गरेको हो। पछिल्लो समय हट एयर बेलुनमा मानिसहरूको आकर्षण बढ्दै गएको छ। त्यसको फाइदा उठाउँदै गोपीको प्रचार अझै प्रभावकारी होला भन्ने अभिप्रायले हामीले चलचित्रको प्रचार हट एयर बेलुन मार्फत गरेका हौं। चलचित्रका कार्यकारी निर्माता श्रीधर पौडेलले भने। विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेको यो चलचित्र दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। व्यापार प्रवर्धन गर्ने लक्ष्यका साथ राष्ट्रिय वाणिज्य बैंकले आफ्नो सद्भावना दूतमा श्रृङ्खला खतिवडा मिस नेपाल 2018लाई नियुक्त गरेको छ। बैंकमा बुधबार आयोजित कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकको सेवालाई अझ विस्तार गर्दै लैजान मिस नेपाल खतिवडालाई ब्रान्ड एम्बासडर बनाएको जानकारी दिए। यसले नेपालको बैंकिङ क्षेत्रमा राष्ट्रिय वाणिज्य बैंकको शाख अभिवृद्धिमा सहयोग पुग्ने विश्वास उनको रहेको थियो। बैंकले युवा जनशक्तिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले खतिवडालाई सद्भावना दूतमा रोजेको प्रमुख कार्यकारी अधिकृत श्रेष्ठको भनाइ छ। सद्भावना दूत नियुक्ति सम्बन्धी सम्झौतामा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र दि हिडन ट्रेजरको तर्फबाट अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले हस्ताक्षर गरेका थिए। सो कार्यक्रममा मिस नेपाल 2018 श्रृङ्खला खतिवडाले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य बैंकको सद्भावना दूत हुन पाउँदा असाध्यै खुसी लागेको बताइन्। विक्रम सम्वत 2022 माघ 10 गते स्थापना भएको बैंकले हाल 77 जिल्ला मध्ये 74 जिल्लामा आफ्नो सेवा विस्तार गरिसकेको छ। हाल देशभर 210 शाखा कार्यालय, 165 एटीएम, 17 एक्सटेन्सन काउन्टर, 93 शाखारहित बैंकिङ सेवा दिइरहेको छ। बैंकको 2075 असोज मसान्तसम्म कुल निक्षेप रु 1 खर्ब 64 अर्ब छ। यस्तै बैंकले रु 1 खर्ब 23 अर्ब ऋण लगानी गरेको छ। गत असोज मसान्तसम्म बैंकले 1 अर्ब 12 करोड खुद मुनाफा गरेको छ। विक्रम सम्वत 2074 असोजमा भने 70 करोड 78 लाख मुनाफा गरेको थियो। लेखक तथा पत्रकार नारायण वाग्लेको पुस्तक कोरियाना कफी गफ प्रकाशनको क्रममा रहेको छ। सोमबार ट्विट गर्दै वाग्लेले पुस्तकको कभर सार्वजनिक गरेका छन् र केही दिनमा पुस्तक बजारमा उपलब्ध हुने पनि जानकारी दिएका छन्। पब्लिकेसन नेपालयले प्रकाशित गरेको उक्त पुस्तकमा वाग्लेका कफी गफ समावेश गरिएका छन्। पुस्तक फेब्रुअरीको अन्त्यसम्म पाठकको हातमा पुग्ने प्रकाशक नेपालयले जनाएको छ। कान्तिपुर दैनिकका प्रधान सम्पादक रहेका वाग्लेका पल्पसा क्याफे र मयूर टाइम्स उपन्यास प्रकाशित भएका छन्। चलचित्र साइलीको प्रदर्शनपछि निर्माता निर्देशक रामबाबु गुरुङ कबड्डी 3 को सुटिङ गर्ने भएका छन्। सिनेमा आर्ट्सको ब्यानरमा बन्ने यो चलचित्रमा यसपटक प्रदीप खड्का र आना शर्मा पनि जोडिएको बताइएको छ। प्रदीप खड्काले चलचित्रमा साइन गरिसकेको तर आनाले भने साइन गर्न बाँकी रहेको बताइएको छ। आना यति बेला बोयफ्रेन्डसँग बिदा मनाउन स्विजरल्यान्ड पुगेकी छिन्। चलचित्रमा दयाहाङ राई यथावत रहनेछन्। चलचित्रको दोस्रो भागमा सौगात मल्ल थपिएका थिए। निर्माण टिमले चलचित्र थप मासमा पुर्याउन प्रदीप र आनाको जोडीलाई पर्दामा प्रस्तुत गर्न लागेको बताएको छ। त्यसो त प्रदीपले रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र साइन गरेको समेत चर्चा चलेको थियो। बेला शीर्षकमा बन्न लागेको चलचित्रमा प्रदीपले 40 लाख पारिश्रमिक लिएको र रामबाबु गुरुङले लेखन र निर्देशनको 50 लाख लिएको गाई गुई हल्ला बजारमा चलेको थियो। तर कथामा व्यापक ट्विस्ट आउँदै अन्तत प्रदीप कबड्डी 3 को हिस्सा बन्न पुगेका हुन्। प्रदीपको लभ स्टेशन यही वर्ष प्रदर्शन हुँदैछ भने आनाको अंग्रेजी फिल्म द म्यान फ्रम काठमाडौँ चैत 1 मा प्रदर्शनमा आउँदैछ। चलचित्र प्रेमनाथको पहिलो पोस्टर र ट्रेलर सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा एक्सनले भरिएको चलचित्रको ट्रेलर रिलिज गरिएको हो। 3 मिनेट लामो चलचित्रको ट्रेलरमा प्रेम, एक्सन र रोमान्सलाई देखाउन खोजिएको छ। 2500 वर्ष अगाडिको प्रेम कथा भनिएको यो चलचित्रलाई गणेश बेलबासेले निर्देशन गरेका हुन्। चलचित्रमा सुरवीर पण्डित, गजित विष्ट, नवीन श्रेष्ठ, कमल गाउँले, गणेश बेलबासे, मियुम जिरेल, शेखर जङ मल्ल, सम्झना भेटवाल, पूजा रिजाल, सृजना राई लगायतका
लगायतका कलाकारले अभिनय गरेका छन्। चैत 22 गतेबाट रिलिज हुन लागेको यो चलचित्रबाट कृति गौतम र मोनालिसा बिष्टले अभिनयमा डेब्यू गरेका छन्। काठमाडौँ, लुम्बिनी, रोल्पा, लखनऊ, दाङ लगायतका स्थानमा खिचिएको यो चलचित्रका निर्माता गुहेश्वरी बेलबासे हुन्। कपिल प्रसाद कार्यकारी निर्माता रहेको चलचित्रमा सहनिर्माताको रूपमा वसन्तराज भट्ट र मिलन राई रहेका छन्। चलचित्रमा अहिलेसम्म नेपाली चलचित्रमा नदेखिएको प्रेमको कथालाई देखाइएको निर्देशकको दाबी छ।